Now, friends, अहिलेलाई मेरो प्रिय मित्र, I have been much concerned about families. मलाई परिवारहरूको बारेमा अति नै चिन्ता लागिराखेको छ। And what does the Bible speak about certain families? अनि बाइबलले विशेष गरेर परिवारहरूको लागि के भन्छ? Now we are struggling in our families. हामी हाम्रो परिवारहरूमा सङ्घर्ष झेलिराखेका छौँ। On the one hand, there is the pull of money and the world. हामी माझ पैसा र संसारको किचातानी चलिराखेको छ। And we think that education is going to solve all our problems. अनि हामीलाई लाग्छ शिक्षाले सबै समस्याहरू समाधान गर्छ भनेर। As a matter of fact, वास्तवमै भन्नु हो भने when my father preached to a small group of students, जब मेरो पिताले एउटा सानो विद्यार्थीहरूको झुन्डलाई प्रचार गर्दै हुनुहुन्थ्यो, he always had a message of victory for them. अनि उनीहरूको लागि मेरो पिताले जहिले पनि विजयको समाचार ल्याउनुहुन्थ्यो। Victory over the world, the flesh and the devil. शैतानमाथि, संसारमाथि अनि शरीरमाथिको विजय। And many of those young men began to practice that. अनि धेरैजना जवान मानिसहरूले त्यसै नै गर्न लागेका थिए। But today, तर आजको दिन there's a lot of trouble in families. धेरै परिवारहरूमा समस्याका कुराहरू छन्। Now, a lying tongue is a curse. झुट बोल्ने जिब्रो चाहिँ श्राप हो। I don't know how many of you have a lying tongue. मलाई थाहा छैन तपाईहरू मध्ये कतिजना झुट बोल्नुहुन्छ। The Bible says the lying tongue will perish. बाइबलले भन्छ कि झुट बोल्ने जिब्रो चाहिँ नष्ट हुन्छ। And it is so common for people to speak lies to a mother. I did when I was unconverted. आजको दिनमा मानिसहरूलाई आमालाई झुट बोल्नु पनि सजिलो भएको छ। I had no control over my tongue. मैले मेरो जिब्रोलाई अनुशासन गरेको थिइनँ। But तर when I came to the Lord, जब the Lord taught me that I should not speak any idle word. परमेश्वरले मलाई सिकाउनु भयो कि मैले यस्तो घिनलाग्दो शब्दहरू बोल्नु हुँदैन। So my tongue came under the control of the Holy Spirit. मेरो जिब्रो चाहिँ पवित्र आत्माको नियन्त्रणमा आयो। See, one communicating device, you see, and we pray the Lord's Prayer with this यो चाहिँ tongue. एउटा बातचित गर्ने संसाधन हो जसद्वारा हामी परमेश्वरसँग And बात we गर्छौँ। backbite people with this tongue. अनि यही जिब्रोले नै हामीले मानिसहरूको कुरा गर्ने गर्छौँ। Some people are full of backbiting. कति मानिसहरू त अरूहरूको कुरा मात्र गरिरहन्छन्। But they're a bunch of hypocrites. उनीहरू त एउटा पाखण्डीहरू जस्ता हुन्। Why should I talk evil about anybody? मैले अरूको विषयमा किन यस्तो नराम्रो कुराहरू बोल्नु? I don't like negative things and negative words. मलाई नकारात्मक कुराहरू मलाई मन पर्दैन। And if I fill my family with such words, अनि यदि मैले मेरो परिवारमा यस्तो कुराहरूले भरे भने I will make them all negative. अनि म उनीहरू सबैलाई नै नकारात्मक बनाइदिन्छु। Watch your tongue. तपाईले आफ्नो जिब्रोलाई याद गर्नुहोस्। God said to Isaiah, परमेश्वरले यशायालाई भन्नुभयो, behold, this hath touched thy mouth, होशियार गर, अब यसले तिम्रो जिब्रोलाई छोएको छ and your sin is purged. अनि तिम्रो पाप चाहिँ शुद्ध भएको छ। What light coal from God's altar. परमेश्वरको वेदीबाट आएको आगोले All right, we need that. हामीलाई पनि यही कुराहरू चाहिन्छ। So in the family, एउटा परिवारमा lies, झुटा कुराहरू छ, backbiting, अरूको कुरा गर्ने कुराहरू छ, talking evil about others, अनि अरूहरूको बारेमा नराम्रो नराम्रो कुराहरू गर्ने, and
And you know, I even hear of young fellows sitting before the television whole day. अनि मैले एउटा जवान मानिसलाई दिनभरि टिभीको अगाडि देखेको छु And their wives are disgusted. अनि उनीहरूको पत्नीहरू चाहिँ यो कुराले उनीहरू दिक्क Now, हुन्छ। my dear friends, अब मेरो प्रिय मित्र, if you are lazy and you don't do any work, तपाईँ अल्छे भएर कुनै पनि काम गर्नु भएन भने what does the Bible say? बाइबलले के भन्छ? Neither should they eat. उनीहरूले त खानु पनि हुँदैन। What a good cure. यो कस्तो खालको समाधानको कुरा हो। Idle fellows, बसी मात्र रहने मानिसहरू you see, who expect their wives to come from the office, cook तिनीहरूले आफ्नो everything, पत्नी कार्यालयबाट आएको अनि खाना बनाएको अनि उनीहरूलाई खुवाएको चाहन्छ and feed them like, अनि यस्तो गरी खुवाउँछन्। you know, they fatten a pig, you know. सुँगुरलाई बलियो बनाउँछन्। तपाईँलाई थाहा छ? I don't enjoy pig's meat. मलाई सुँगुरको मासु मन पर्दैन, But some people in Madras seem to love it. तर मद्रासमा कतिपय मानिसहरूले यसलाई मन पराउँछ। Fat pigs. एकदम बलियो बलियो सुँगुरहरू। What? You're not a fat pig? तर तपाईँ त त्यो बलियो मोटाएको सुँगुर हुनुहुन्न। And how can you have a poor wife working and तपाईँको working एउटा पत्नीले चाहिँ दिनभरि कसरी तपाईँको काम and गरिरहन you सक्छ be idle? अनि तपाईँ आफै चाहिँ मात्र बसिरहनुहुन्छ? Now that's not teamwork in a family. एउटा परिवारमा यो त दलको काम भएन। See, my friends, these are all modern afflictions. अनि यी सबै कुराहरू चाहिँ आजको आधुनिक कुराहरू हुन्। The television also is contributing to the evil and confusion in our family. हाम्रो परिवारहरूमा आजको दिनमा टेलिभिजनले दोधार अनि दुष्ट कुराहरू ल्याइराखेको छ। Now, अहिलेलाई I must bring you to a different kind of family. मैले तपाईँलाई अहिले एउटा भिन्नै प्रकारको परिवार ल्याउनु पर्छ। Will you please turn to Acts 10th chapter? के तपाईँ अहिलेलाई प्रेरितको किताब 10 अध्यायलाई पल्ट्याउनुहुन्छ? Acts chapter 10. प्रेरितको पुस्तक 10 अध्याय। There was a certain man in Caesarea, सिजरीमा एउटा मानिस you know, थिए the seat of the Roman government, अनि उहाँ चाहिँ एउटा रोमी अधिकारी थिए। called Cornelius, उहाँको नाउँ कर्नेलियस थियो a commander of 100 अनि soldiers, उहाँ चाहिँ 100 भन्दा बढी सैन्य दलहरूको कप्तान थिए। a devout man. एउटा धार्मिक मानिस। You don't describe a captain who has to control a restive nation. तपाईले यहाँनिर यो कुरा बुझ्न पर्छ कि एउटा कप्तान जसले चाहिँ एउटा बन्दुवाईमा राखिएको ठाउँलाई चाहिँ अनुशासन गरिराखेको थियो। To be a devout man. एउटा धार्मिक मानिस हुनु। If you say a violent man, full of his own authority, हुन सक्छ एउटा हिंस्रक मान्छे जसले चाहिँ आफ्नो अधिकार पूर्ण रूपमा देखाउँछ, then it might have been fitting. अनि यो कुरा चाहिँ उहाँको लागि ठिक हुने थियो। तर He was a devout man, तर उहाँ त एउटा धार्मिक मानिस थिए and one that feared God with all his house. अनि एउटा यस्तो व्यक्ति जसले आफ्नो सम्पूर्ण परिवारसँग परमेश्वरको My भय मान्दथे। friend, मेरो प्रिय मित्र, this man had more bhakti than many of us. हामीहरू भन्दा उहाँको भक्ति चाहिँ ठुलो थियो। At this point, यो समयमा he did not know anything about Jesus. उहाँलाई प्रभु येशू ख्रीष्टको बारेमा केही पनि थाहा थिएन And he did not know anything about the 10 Commandments. अनि उहाँलाई 10 आज्ञाको बारेमा पनि केही थाहा थिएन। He belonged to a heathen culture. उहाँ त एउटा अन्य जातिहरूको संस्कृतिबाट आएका थिए। Listen, सुन्नुहोस्, you know, one of the first things that you'll read in the Indian history book is
तपाईले भारतीय इतिहासको किताबमा पढ्ने एउटा विशेष कुरा चाहिँ Oh, we are an ancient civilization from Harappa. हामी चाहिँ पौराणिक सभ्यता जो चाहिँ हरप्पाबाट आएको हो भनेर भन्छ। All right, Harappa, Garappa, that may be. हरप्पा गिरप्पा त्यो जेसुकै होस्, But तर we are, one day when I opened the newspaper, एक दिन जब मैले समाचार पत्र खोले, I saw the statement of the president of the Congress. मैले काङ्ग्रेसको प्रेसिडेन्टले भनेको कुरा हेरे, We are a nation of liars and thieves. हामी चाहिँ झुट बोल्ने अनि चोर्ने राष्ट्र When हौं। I was a college student, त्यस समय म कलेजमा पढ्दै थिएँ and now I see that even cricket players are cheat. Many top cricket players. आजको दिनमा धेरै धेरै उच्च स्तरको क्रिकेट खेलाडीहरूले पनि छल I गरिराखेका won't छन्। spend a paisa to look at cheats. म यस्तो छलको कुराहरूमा मेरो पैसा बर्बाद गर्दैन। And the newspaper is full of that. अनि समाचार पत्रमा चाहिँ यस्तो कुरा But भरिएको that छ। is our culture. तर यो त हाम्रो संस्कृति भएको छ। So, त्यस कारणले if money disappears here, money disappears in the family. पैसा चाहिँ परिवारमा हराउँछ अनि त्यो कुरा यहीँ पनि हराउँछ। That is in the government. त्यो सरकारमा पनि If they lay a surface a road, it is washed off in the next monsoon. यदि तिनीहरूले यस वर्ष सडक बनायो भने अर्को वर्ष त्यो सडक सबै खतम हुन्छ। Oh, that's the way to do it. अनि यस्तै तरिकाले काम गर्नुपर्छ, Otherwise, we will be out of work. नत्र भने हाम्रोमा काम हुँदैन। So, यस we कारण will lay such a surface that will wash away in the next monsoon. हामी यस्तो गरेर काम गर्छौं कि ताकि अर्को बर्खामा त्यो सडक खतम भएर जान्छ। And the government and the engineers of the government will give us another contract. अनि सरकारले हामीलाई फेरि पनि नयाँ कन्ट्र्याक्ट दिन्छ। What a deceitful culture. कस्तो छल गर्ने संस्कृति। Now I am very surprised at Cornelius. अनि कर्नेलियसलाई देखेर म छक्क पर्छु। You see how his righteousness and his prayers and his giving, he gave generously. उहाँको धार्मिकतालाई अनि प्रार्थना गर्ने र दिने तरिकालाई हेर्नुहोस्। Let's look at the second verse again. हामी दोस्रो पदलाई हेरौं। A devout man, उहाँ एउटा धार्मिक मानिस हुनुहुन्थ्यो, one that feared God with all his house, सम्पूर्ण परिवार सहित परमेश्वरको डर भयमा रहन्थ्यो, which gave much alms to the people. जसले मानिसहरूलाई सहायता पुर्याउँथे। What? के Do you give alms to people whom you rule? जसलाई तपाईले अधीन गरिरहनु भएको छ के तपाईले ती मानिसहरूलाई सहायता गर्नुहुन्छ? You see, all the time we are saying, oh, Kohinoor disappeared from India. हामी भन्ने गर्छौं कि कोहिनूर हीरा चाहिँ इन्डियाबाट हरायो। England इङ्ल्यान्ड or some, the colonists defrauded the country. अङ्ग्रेजहरूले चाहिँ हाम्रो देशलाई लुटे। This grabbing spirit, this stealing spirit, यो आफू मात्र हत्याउने अनि चोर्ने this आत्मा, bribe taking spirit, यो घुस लिने आत्मा, this spirit which was not there in Cornelius कर्नेलियसमा यस्तो खालके आत्माहरू थिएन। is a contagious spirit. उहाँकोमा एउटा धार्मिक आत्मा थियो। It comes from father to son. यो चाहिँ पिताबाट पुत्रमा आउँछ। And then the concluding word here in the second verse, दूसरा पदको एकदमै मुख्य कुरा, and pray to God always.
अनि उहाँले सधैँ परमेश्वरलाई प्रार्थना गर्नुहुन्थ्यो। My dear friend, मेरो प्रिय मित्र, how does a soldier entrusted with the difficult job of keeping a nation under control, एउटा कप्तान जसलाई एउटा ठाउँको हेरचाह गर्नको लागि जिम्मेवारी दिएर राखिएको छ, how can he have an undercurrent of prayer? अनि त्यो समयमा पनि उहाँले कसरी प्रार्थना गर्न सक्छ? You know, one of our dentists, हाम्रो एक दन्त विशेषज्ञले, professors of dentistry, Dr. Rajendran, जसको नाम चाहिँ डाक्टर राजेन्द्र थियो, what would he say? उहाँले के भन्नुहुन्थ्यो? When I went into my clinic जब म मेरो क्लिनिकमा गएँ and I saw the lineup of people, अनि मैले धेरै मानिसहरूको लाइनलाई देखेँ, I would immediately calculate how much money I would make. अनि आज मैले कति पैसा कमाउँछु भनेर मैले अघिबाटै त्यो हिसाब गरिहालेँ। My dear friend, मेरो प्रिय मित्र, that's no doctor. त्यो त एउटा विशेषज्ञ भएन। You must have a shop somewhere in China Bazaar. तपाईँको त चाइना बजारमा दोकान हुनुपर्छ। But we are producing such doctors and dentists. अनि हामी चाहिँ यस्तै प्रकारको विशेषज्ञहरूलाई जन्माइरहेका छौँ। I will lift these people. म यस्तो मानिसहरूलाई उठाउँछु। I will go where there is no doctor. म यस्तो ठाउँहरूमा जान्छु जहाँनिर डाक्टर छैन। No, होइन, that's not our motivation. यो त हामीलाई उत्साह दिने कुराहरू छैन, यस्तो खालको कुराहरू। My dear people, मेरो प्रिय मित्र, but when he was transformed by Jesus, जब प्रभु येशू ख्रीष्टद्वारा उहाँ परिवर्तन हुनुभयो, you know, when he heard that I was going to preach in his idolatrous town, उहाँको मूर्ति पूजा गर्ने सहरमा चाहिँ उहाँले गएर सुसमाचार प्रचार he गर्नुभयो। came to me. अनि उहाँ ममा You know आउनुभयो। what he said? उहाँले के भन्नुभयो तपाईँलाई थाहा छ? Brother, भाइ, I hear you're going to my political town. मैले सुन्दैछु कि तपाईँ चाहिँ मेरो राजनैतिक सहरमा जाँदै हुनुहुन्छ। I want to pay the entire bill of the campaign. अनि त्यो सम्पूर्ण क्याम्पेनको बिल म तिर्न चाहन्छु। I said, no, मैले भने हुँदैन, त्यसो हुँदैन। I don't accept things like that. म यस्तो खालके कुराहरू म ग्रहण गर्दिनँ। But he was so adamant. तर उहाँले यो कुरा गर्नको लागि निश्चय गर्नुभएको थियो। Brother, I want to do this. म यो काम गर्न चाहन्छु भाइ। A new man, एउटा नयाँ मानिस, a new creature. एउटा नयाँ सृष्टि, You can become a new creation तपाईँ एउटा नयाँ सृष्टि बन्न सक्नुहुन्छ। because Jesus died for your sins. किनकि प्रभु येशू ख्रीष्ट तपाईँको पापको लागि मर्नु भएको छ। Now, my friend, मेरो प्रिय मित्र, so he maintained an undercurrent of prayer. अनि उहाँ चाहिँ निरन्तर प्रार्थना गरिरहनुहुन्थ्यो। Then the third verse अनि तेस्रो पद is very striking. अति नै गजबको छ। You see, there was an answer to those prayers. अनि त्यो प्रार्थनाहरूको चाहिँ त्यहाँनिर उत्तर छ। My beloved people, मेरो प्रिय मित्र, let us not make a big show of religion. हामी धर्मलाई बढाउने ठुलो ठुलो कुराहरू नगरौँ। Let it be a true communication with God. तर यो चाहिँ हामी माझमा परमेश्वरसँग बात गर्ने साधन होस्। You know, my father used to love to hear the prayers of some of those poor villagers. मेरो पितालाई ती गरिब गाउँलेहरूले गरेको प्रार्थना सुन्न अति नै मन पर्थ्यो। He said, it's like music to my ears. यो चाहिँ मेरो कानमा चाहिँ एउटा धुन जस्तो हो। Because they would pray with such definiteness. उहाँहरू चाहिँ निश्चयताको साथमा प्रार्थना गर्नुहुन्थ्यो। And God would answer them. अनि परमेश्वरले उत्तर पनि दिनुहुन्थ्यो। God would speak to them. परमेश्वरले उहाँहरूसँग बात गर्नुहुन्थ्यो। Now that's the
environment in which we were brought up. अनि यस्तै खालके वातावरणमा चाहिँ हामी हुर्काइएका थियौँ। But the upshot of all this, यी सबै कुराहरू हुँदाहुँदै पनि Peter went पत्रुस गए and declared Christ. अनि प्रभु येशू ख्रीष्टको बारेमा घोषणा गरे। You see, तपाईँ देख्नुहुन्छ this Roman captain gathered all his relatives and friends. अनि यो रोमी शासकले चाहिँ आफ्नो साथी र परिवारहरूलाई जम्मा गरेका थिए। He didn't have to announce a crusade or some big meeting. उहाँले एउटा ठुलो मिटिङ अथवा क्रुसेड गर्न परेन। That's all our doings today. अनि यस्तै तरिकाको कामहरू चाहिँ हामी गरिराखेका छौँ। He didn't have the need for that. यस्तो कुरा गर्नको लागि उहाँलाई खाँचो नै थिएन। When he said something, people respected it. जब उहाँले कुनै कुरा भन्नुहुन्थ्यो मानिसहरूले कुरालाई So आदर all गर्थे। his relatives, friends, उहाँको हरेक छिमेकीहरू अनि साथीहरू they gathered. उनीहरू जम्मा भएका थिए। And Peter spoke a few words. अनि पत्रुसले केही शब्दहरू बोले। Christ Jesus, प्रभु येशू ख्रीष्ट 38th verse. 38औं पद, How God anointed Jesus of Nazareth with the Holy Ghost कसरी परमेश्वरले नाजरतको येशूलाई पवित्र आत्माद्वारा भर्नुभयो, and with power, शक्तिद्वारा, who went about doing good and healing all that were oppressed. थिचो मिचोमा परेकाहरूलाई छुँदै अनि निको गर्दै उहाँ जानुभयो। See? And he is going to come again अनि उहाँ चाहिँ फेरि आउँदै हुनुहुन्छ to judge the living and the dead. मरेका अनि जिउँदोहरूको न्याय गर्नको निम्ति। Oh, Peter could not proceed further. पत्रुसले अरू बढी भन्न सकेन। The power of God fell on that group. अनि त्यो समुदायमा प्रभु येशू ख्रीष्टको आत्मा I do खनाइयो। not know how many languages they spoke, मलाई थाहा छैन उनीहरूले कतिवटा भाषाहरू बोले, but on the day of Pentecost they were understandable languages. तर पेन्टिकोसको दिनमा चाहिँ बुझ्ने खालके भाषाहरू नै उहाँहरूले बोलेका थिए। But तर God's power came down as on the disciples on the day of Pentecost. अनि पेन्टिकोसको दिनमा चाहिँ परमेश्वरको आत्मा चाहिँ चेलाहरूमाथि आएका थिए। My dear friends, मेरो प्रिय मित्र, the Lord must visit us. परमेश्वर हामीमा आउन पर्छ। Oh, let not heaven pass us by. स्वर्ग चाहिँ हामीदेखि टाढो नजाओस्। These people worship big halls. यी मानिसहरूले ठुला ठुला ठाउँहरूको आराधना गर्छन्। These people run after preachers. यी मानिसहरू चाहिँ प्रचार गर्नेहरूको पछि They भाग्छन्। don't want God. उनीहरूले परमेश्वरलाई चाहँदैनन्। Let not heaven say that. स्वर्गले यसो कहिले पनि नभनोस्। Let us humble ourselves. हामी आफैलाई नम्र तुल्याउँ। Lord Jesus, प्रभु येशू ख्रीष्ट, bring reality into me and into my relationship with you. मेरो सम्बन्धमा तपाईले त्यो वास्तविकतालाई ल्याउनुहोस्। Let us pray. हामी प्रार्थना गरौँ। Oh, gracious Father, हे अनुग्रही पिता, save us from our determination to be insane. पागल बन्ने दृढ सङ्कल्पदेखि हामीलाई बचाउनुहोस्। You are a God who speaks. तपाईँ चाहिँ बात गर्ने परमेश्वर हुनुहुन्छ। You are the God who consumes the sin and the dross with your fire. तपाईले आफ्नो आगोद्वारा पापलाई नष्ट गर्नुहुन्छ। Oh, my Father, हे मेरो पिता, don't pass me by. मबाट टाढा नजानुहोस्। Let my prayer come as a memorial before you. मेरो प्रार्थना तपाईँको अघि एउटा स्मारकको रूपमा आउन You सकोस्। accepted the prayer of this captain. तपाईले यो कप्तानको प्रार्थनालाई ग्रहण गर्नुभएको थियो। Lord, accept our prayer. हाम्रो प्रार्थनालाई पनि ग्रहण गर्नुहोस्। Speak to us. हामीसँग बात गर्नुहोस्। Save us from this हामीलाई सबै कुराहरूबाट बचाउनुहोस्। awful generation.
डरलाग्दो पिँढीबाट an adulterous generation. अनि व्यभिचारी पुस्ताबाट Save us. हामीलाई बचाउनुहोस्। We humbly ask, save our family. हामी नम्रसँग प्रार्थना गर्छौँ हाम्रो परिवारलाई In बचाउनुहोस्। Jesus' holy